हजुर नमस्ते। सम्पूर्ण आदरणीय ग्रेड लिडर देश विदेशबाट र उपस्थित हुनुभएका सम्पूर्णलाई यस जुम मिटिङमा म स्वागत गर्न चाहन्छु र ह्याप्पी गुड मर्निङ पनि भन्न चाहन्छु। मेरो नाम देवु भट्टराई, म देवदह नगरपालिका बुटोलबाट हो र मेरो आइडी नम्बर छ 9907316676। आजको मेरो टपिक छ डिएक्सन कम्पनी प्रोफाइल सम्बन्धी। मैले चाहिँ आफूले जाने बुझेका कुराहरू तपाईहरु बीच सुनाउन पाउँदाखेरि यो आयोजक टिमलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई जुन मेरा भनाइहरूलाई तपाईहरु बीच राखिरहँदा एकदमै अत्यन्त गम्भीरपूर्वक मलाई साथ दिनुहुनेछ र अन्त्यसम्म यो कार्यक्रमको अन्तिमसम्म पनि सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा पनि लिएको छु। र यो डिएक्सन कम्पनीमा जुन म प्रोफाइलको कुरा गर्दैछु, यो प्रोफाइलको कुरा गर्नु अगाडि मैले डिएक्सनमा आबद्ध भइसकेपछि जुन मलाई आबद्ध गराउने एउटा यस्तो छानो भित्र ल्याउने जुन सम्मानीय आदरणीय ग्रेड लिडरहरूलाई मैले सम्झिनु पर्छ। त्यसैले चाहिँ म सर्वप्रथम त एकदमै मनैदेखि मैले आदरणीय ग्रेड लिडर चोकलाल भुर्तेल सरलाई चाहिँ हृदयदेखि नै नमन व्यक्त गर्दै स्वागत गर्न चाहन्छु, किनकि उहाँको ठुलो भूमिका छ मलाई यो डिएक्सनमा ल्याउनका लागि। मान्छेको स्वभाव हो सजिलै आउन नसकिदो रहेछ, तर धेरै लामो संघर्षका बावजुद मलाई एकदमै बुझाउनु भयो, त्यसपछि मात्रै म डिएक्सनमा आएको छु। उहाँलाई चाहिँ एकदमै मनैदेखि सर जीवनभर भुल्ने छैन नमन व्यक्त गर्छु। र यसै गरी आदरणीय ग्रेड लिडर निर्मला भुटेलज्यू हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नमन व्यक्त गर्छु। जति चोकला सरको छ उहाँ निर्मला मेमले पनि बाटोमा भेटे पनि अरू कुरा गर्नुभन्दा अगाडि सन्चो बिसन्चो सोधिसकेपछि डिएक्सनकै कुरा गर्ने। सुरुमा मलाई दिक्क लाग्थ्यो, तर जब बुझ्दै गएँ अहिले त म आफैले पछाइरहेको छु उहाँलाई भेट्न पनि, भेट्दाखेरि पनि डिएक्सनकै बारेमा हामी गफ गर्छौँ। त्यसैले एकदम हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय ग्रेड लिडर हुनुहुन्छ, आजका स्पिकर पनि हुनुहुन्छ आदरणीय मित्र भक्त आचार्य सर। उहाँसँग विभिन्न सङ्घ संस्थामा हामी पहिल्यै पनि काम गरेका हौँ र बीचमा उहाँ वैदेशिक रोजगारमा बाहिर हुनुहुन्छ, तर हामी बीचमा छुटेका थियौँ। आज यस्तो प्लेटफर्मले हामीलाई जोडाएको छ, टाढा भए पनि हामी फेरि एउटै छानो मुनि आएका छौँ। उहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। यसै गरी मैले सम्झिनुपर्छ हाम्रो आदरणीय ग्रेड लिडर सागर साई सर, उहाँसँग मेरो तेस्रो चोटि भेट भइसकेको छ। उहाँ देवदहमा आउँदाखेरि धेरै कुराहरू उहाँका मुखार बिन्दुबाट हामी सुनेका छौँ र उहाँको बोलीले पनि हामीलाई ऊर्जा जागेको छ। त्यसैले चाहिँ उहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी चाहिँ आदरणीय ग्रेड लिडर डिलिराज सरलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ यही जुम मिटिङमा हामी दुईचोटिको बसाइमा उहाँसँग मेरो भेट भएको थियो र उहाँले चाहिँ हौसला र ऊर्जा थपिदिनु भएको थियो। अझ एउटा सम्मान उहाँले दिएको, मैले चाहिँ हजुरलाई आमा नै भन्छु, माता नै भन्छु भन्नुभएको थियो। मैले चाहिँ जीवनभर तपाईँको आमा र माता बन्न पाऊँ भन्दै उहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी चाहिँ हाम्रो आदरणीय ग्रेड लिडर कमला म्याम, उहाँलाई पनि यही डिएक्सनको जुम क्लासमै मैले भेट्या हो, तर उहाँको जुन ऊर्जा छ, उहाँको त्यो बोलीले हामीलाई जुन ऊर्जा दिनुभएको थियो, त्यो बोलीले गर्दा पनि अझ डिएक्सन गर्न हामीलाई सजिलो रहेछ भन्ने मलाई एकदमै लागेको छ। उहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यसै गरी एकदमै हामीलाई साथ दिने, सधैँ हरेक पल बोलाउँदाखेरि पनि हाम्रा कुराहरूलाई साथ दिने आदरणीय ग्रेड लिडर इन्द्र थापा सर हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यसै गरी आदरणीय ग्रेड लिडर
अजित राणा सर हुनुहुन्छ। उहाँले धेरै कार्यक्रममा मलाई पहिलो कार्यक्रम गर्ने बेलामा पनि तनाव सिर्जना हुँदा पनि उहाँले चाहिँ जुन त्यो कार्यक्रमलाई एकदम अगाडि सञ्चालन गरेर लैजानु भएको थियो, मलाई सजिलो गराउनु भएको थियो। त्यसको लागि पनि म धन्यवाद दिँदै उहाँलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय ग्रेड लिडर अजय श्रेष्ठ सर हुनुहुन्छ। उहाँलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यसै गरी आदरणीय ग्रेड लिडर चुरामणी सर हुनुहुन्छ। उहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी मैले आदरणीय ग्रेड लिडर हाम्रो माधव रिमाल सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। उहाँ पहिलोचोटि जुम क्लासमा आउनु भएको छ। डिएक्सनलाई एकदमै बुझ्ने प्रयास गर्नुहोला र डिएक्सनका विषयहरू अन्त्यसम्म सुनेर तपाईँ हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्ने हो भन्दै उहाँलाई म एकदमै स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र यसै गरी डिएक्सनका कुरा गरिरहँदा सर्वप्रथम त डिएक्सन कम्पनी कसले उत्पादन गर्यो, कसले सृष्टि गर्यो भनेर मैले चाहिँ सम्झिनु नै पर्छ। जहाँसम्म कि तपाईँ हामी सम्पूर्णलाई एउटै छानोभित्र जोड्ने डिएक्सन कम्पनीका सम्पादक दातु डाक्टर लिम्स योजिन उहाँलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। एकदमै हार्टली नमन व्यक्त गर्न चाहन्छु। र म चाहिँ आज तपाईहरू बीच डिएक्सन कम्पनी प्रोफाइल सम्बन्धी मैले बुझेका कुराहरू तपाईहरू बीच राख्न गइरहेको छु। तपाईँ हामी कुनै न कुनै सङ्घ संस्था या कुनै न कुनै कम्पनी, कुनै न कुनै अफिसमा हामी कार्यरत छौँ, या कोही समाज सेवा गरेर बसेका छौँ, कोही घर गृहिणी भए पनि हामी त्यहाँ पनि एउटा घर परिवारको समाजको एउटा हामी चाहिँ त्यहाँ काम गरिरहेका छौँ। तर हामी जति काम गर्छौँ, हामीले जुन ठाउँमा काम गरिरहेका छौँ, आखिर हामी हाम्रो परिवार पाल्न, परिवारका लागि, आफ्ना लागि हामी पैसा कमाउन, रमाउन, हामी साथीभाइसँग घुम्न, सबै गर्नका लागि हामी यति धाउँछौँ जति हामीले धाउँछौँ नि त्यो धाएको भन्दा एकदम कम मात्रामा हामीले पाएका हुन्छौँ। हामी सधैँ चिन्तामा रहन्छौँ, सधैँ चिन्तित रहन्छौँ। जति नै जागिर गरौँ, 30,000 को जागिर गर्दा बाहिरीले देख्दा 30,000 कमाउँछ, 40,000 कमाउँछ भन्छ, तर घरको खर्चदेखि लिएर हस्पिटलको खर्च भर्दाखेरि हामी जिरोमा आउँछौँ महिनामा पुग्दाखेरि। अनि हामीलाई ऋण लाग्छ। त्यसपछि हामी फेरि तनाव सिर्जना हुन्छ। हामी धेरै कम्पनी, धेरै अफिसहरूमा काम गऱ्यौँ, तर अब हामीलाई त्यो अफिसको कामले होइन, त्यो कम्पनीका कामले होइन, हामीलाई त्यतिले मात्रै नपुग्दो रहेछ। जब डिएक्सन हामी बुझ्छौँ, तब डिएक्सनमा के रहेछ भन्ने कुराहरू त्यहाँ बुझिसकेपछि हामीले डिएक्सनमा सुखी, समृद्धि, खुसी सबै चिज यो डिएक्सनमा पाउँदा रहेछौँ। र हामीले सोचे भन्दा जुन त्यो कम्पनी यस्तो कम्पनी छ जुन हामीले गरिराखेको जागिर कम्पनी अफिस भन्दा धेरै फरक खालको हाम्रो डिएक्सन कम्पनी छ। त्यो कम्पनीलाई बुझ्नुहोस् भन्न चाहन्छु। यो डिएक्सन भनेको के होला भन्ने जस्तो पनि लाग्छ। 3टा शब्दमा मात्रै बनेको एउटा कम्पनी कस्तो कम्पनी होला, धेरैले त बुझ्नु भएको छ, धेरै आउनु भएको छ, कतिपय नयाँ पनि हुनुहुन्छ। उहाँहरूलाई पनि मैले जानेको बुझेको कुरा भन्न गइरहेको छु। जस्तो डिएक्सन भनेको एउटा सर्ट फर्म हो, जुन चाइनिज वर्डमा चाहिँ डिएक्सएन ड्याक्सन भनिन्छ, र इङ्ग्लिस वर्डमा ट्रस्ट भनिन्छ, र नेपालीमा हामी विश्वास भनेर भन्छौँ। डिएक्सन भनेको यिनै हुन है। र डिएक्सन कम्पनी अति विश्वासिलो छ र गुणस्तरीय पनि छ। यो त भयो तपाईलाई मैले जानेको सर्टकट डिएक्सनको बारेमा। अब म तपाईहरुसँग डिएक्सन कम्पनी प्रोफाइलको बारेमा भन्न गइरहेको छु। डिएक्सन कम्पनीको उत्पादन कसरी भयो र यस कम्पनीका फाउन्डर को हुन् भन्ने विषयमा डिएक्सन कम्पनीका फाउन्डर
धातु डाक्टर लिम सियोजिन हुनुहुन्छ र उहाँ किन कम्पनीलाई स्थापित गर्नुभयो त्यो विषयमा मैले आफूले सुने जानेको कुराहरू तपाईहरु बीच राख्न गइरहेको छु। उहाँका बुवा एउटा वैद्य हुनुहुन्थ्यो र उहाँले आफ्नो गाउँ ठाउँमा जो बिरामी पर्छ आफ्ना समाजका मान्छेहरूलाई उहाँले जुन हाम्रो धातु डाक्टर लिम्सियोजिनको बुवाले चाहिँ जडीबुटीहरू खोजेर उहाँहरूलाई औषधिको उपचार गर्नु हुँदो रहेछ र निको हुनु हुँदो रहेछ। त्यसपछि ती कुराहरू दिनहुँ बाल्यकालदेखि नै डाक्टर लिमले निहालेर हेरिराख्नु भएको थियो र उहाँको मनमा एउटा जिज्ञासा के आयो भने मैले धेरै पढेर मैले आफ्नो पढाइलाई सिद्धाइसकेपछि मैले मेरो बुवाको पेशालाई पनि अपनाउनु पर्छ, मैले ध्यान दिनुपर्छ किनकि यसले चाहिँ समाजमा ठुलो हित गरेको छ भन्ने खालको एउटा सोच राखेर उहाँले चाहिँ विश्वभरका जडीबुटीहरूको रिसर्च गर्न थाल्नुभयो र रिसर्च गर्ने क्रममा उहाँले बढी मात्रामा च्याउको रिसर्च गर्नुभयो र उहाँले रिसर्च गर्ने क्रममा 38,000 च्याउहरू पाउनुभयो र 38,000 च्याउ मध्ये 2,000 वटा च्याउ चाहिँ खानायुक्त औषधिवाला च्याउहरू भेट्नुभयो र बाँकी 36,000 च्याउ चाहिँ विषादी भएका कारण त्यो 36,000 च्याउलाई चाहिँ फालिदिनु भयो उपयुक्त छैन भनेर र उहाँले चाहिँ जुन हाम्रो 2,000 वटा च्याउ थियो त्यो च्याउ खान योग्य थियो र त्यो 2,000 च्याउबाट 200 च्याउ प्रजातिका च्याउहरू औषधिको रूपमा काम हुने रहेछ। त्यसलाई एकदमै अध्ययन गर्नुभयो, रिसर्च गर्नुभयो र त्यो 200 वटा च्याउ औषधिको रूपमा प्रयोग गर्न सकिने भएकोले त्यसलाई चाहिँ त्यो 200 वटा मध्येबाट पनि उहाँले 6 वटा रातो च्याउलाई अझै चुज गर्नुभयो किनकि त्यसमा चाहिँ औषधिको त्यो 6 वटा च्याउ औषधिको गुणले भरिपूर्ण भएको थियो। जुन हो तपाई हामी भनिराख्छौं गानोदरमा त्यो 6 वटा च्याउले बनेको गानोदरमा हो र यसै गरी डाक्टर लिमले 6 वटा च्याउ को टुसु मेथडबाट चाहिँ उहाँले एउटा च्याउ बनाउनु भयो अनि एउटा च्याउ जुन च्याउ हो गानोदरमा त्यो गानोदरमा चाहिँ हामी सबैले जडीबुटीको राजा भनेर चिनिन्छ। प्रत्येक मानिसको शरीरमा आवश्यक पर्ने र विश्वभरका मानिसहरूलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ भन्ने जुन चिन्तित मन थियो हाम्रो डाक्टर लिमको उहाँले चाहिँ हरेक विश्वभरिका मानिसहरूलाई सुखी समृद्धि खुशी कसरी बनाउने त अब मैले जुन गानोदरमा त उत्पादन गरेँ अब यसलाई चाहिँ मैले विश्वभरका मानिसहरूसँग कसरी पुर्याएर मानिसहरूको जीवनलाई सुखी खुशी र समृद्धि कसरी दिने भन्ने उहाँ गम्भीर सोचमा हुनुभयो र उहाँले चाहिँ टेस्टबाट उहाँले यो वितरण गरे पार धनी मानिसहरूले खान पाउने भए, पैसाहरू भएका मानिसहरूले खाने पाउने भए, तर बिचरा गरिबहरूले त जीवनभर चाहेर पनि खान नसक्ने भए। अनि गरिब मानिसहरू कसरी सुखी हुन्छन् त, कसरी खुसी हुन्छन् त? मेरो लक्ष्य भनेको त मैले चाहिँ गरिब निमुखा तल्लो लेभलका मानिसहरूसँग पुर्याएर सबैको जीवन स्तरलाई स्वास्थ्य खुशी समृद्धि तीनै चीज उपलब्ध गर्ने मेरो चाहना हो भन्ने जुन डाक्टर लिमको उद्देश्यले उहाँले चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको आविष्कार गर्नुभयो र उहाँले वान वर्क वान मार्केट वान कन्सेप्ट त्यो हो डिएक्सन कम्पनी जो तपाई हामी सबैलाई एउटै छानोमा जोडेको छ, ल्याएको छ,
आह्वान गरेको छ, तपाई हामी विचल्ली नबनौं। खुसी, स्वास्थ्य, समृद्धि तीनै चिज हाम्रो जीवनमा छ। हामी बाहिर नभौतार्यौं। हामीले विभिन्न जागिर गरेको भए पनि तपाई हामी सबैले त्यो काम छोड्नु पर्छ भन्ने होइन, तर यो चाहिँ त्यो जागिरलाई खाती राख्दै तपाईहरु एक्स्ट्रा यो डिएक्सन कम्पनीमा आबद्ध रहेर तपाई घरमा बसेर खाना पकाउँदै पनि गर्न सक्नुहुन्छ। तपाई चाहिँ जागिरमै गएर अफिसमै बसेर पनि यो डिएक्सनलाई अँगाल्न सक्नुहुन्छ र तपाईले सोचे भन्दा धेरै राम्रो प्रगति गर्न सक्नुहुन्छ। विगत 28 वर्ष अघि देखि यो वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्दै इमानदारीता र विश्वसनीयताको आधारमा यो कम्पनी अगाडि बढिरहेको छ। यो कम्पनी मलेसियामा छ। मलेसियाबाट स्थापित भएर सन् 1993 मा स्थापित भई आज 200 प्लस राष्ट्र भन्दा बढीमा चाहिँ यो क्रस गरेर अगाडि बढिरहेको छ। यो कम्पनीको मिशन भिजन हेर्नु है, यति राम्रो छ तपाई हामीले सोचे भन्दा धेरै फरक छ। यो कम्पनीको मिशन भिजन भनेको स्वास्थ्य, समृद्धि र खुसी हो। हेर्नुस् है, हेल्थ, वेल्थ, ह्याप्पिनेस तपाई हाम्रो जीवनमा प्रत्येक मानिसलाई चाहिने, तपाई हामीले खोजेको सबै चिज पाइने कम्पनी डिएक्सन कम्पनी हो र यो विश्वको हरेक स्वास्थ्य संगठनले सर्टिफाई गरेको छ। डिएक्सन कम्पनी अगाडि बढाउन डाक्टर लिमले 28 वर्ष भन्दा अगाडि 10 वर्ष लामो रिसर्च गर्नुभयो र लामो रिसर्च पछि यो अगाडि बढेको छ। डिएक्सन कम्पनी आफैमा आत्मनिर्भर कम्पनी हो। यो कसैको पछि लाएर मेरो यो प्रोडक्टहरु बेच्देऊ न, तिमी यसो गर्देऊ न भन्ने खालको होइन। यो एकदमै आफैमा स्टिक छ, आफै मजबुत छ, आफै आत्मनिर्भर छ। यसको आफ्नै बजार छ, आफ्नै कम्पनी छ, आफैले उत्पादन गर्छ र आफैले व्यवस्थापन पनि गर्छ। यसको बजारको व्यवस्थापन पनि आफै गर्छ। यस डिएक्सन कम्पनीमा आबद्ध 1 करोड भन्दा बढी डिस्ट्रिब्युटरहरु बनिसक्नु भएको छ, जसमा त्यो मध्ये म पनि एक पर्छु। अनि यो डिएक्सन कम्पनी यति राम्रो कुरा छ, हेर्नु है, यति खुसीको कुरा छ। तपाई हामी भर्खर प्रवेश गरेका छौं भने सुरुमा चाहिँ तपाई हामीलाई झिझो लाग्न सक्छ। मैले पनि सुरुमा डिएक्सन भन्ने अब यो के नै हो र भनेर मैले पनि धेरै अँगाल्न सकिन, बुझ्न सकिन। तर जब बुझे नि मलाई आज अति नै ढिलो भएको महसुस भएको छ। त्यसैले त म बार-बार हाम्रो आदरणीय ग्रेड लिडर चोकलाल सरलाई धन्यवाद दिएँ, सम्झै यति गर्छु। मैले आज म धेरै ढिला भएछु उहाँलाई म हिजो हाम्रो सोच अलिकति फरक छ क्या। अरूले भनेको कुरालाई चाहिँ मैले मान्नै पर्छ, राम्रो भने पनि होइन, म त ठुलो मान्छे हो नि, अलिकति घमण्ड के मानिसको स्वभाव हो। तपाई हामीले नजानेर पनि यो आउने गर्छ, तर हामीलाई थाहा हुँदैन। तर पनि जब हामी डिएक्सनमा पस्छौं नि, तब मात्रै हामीलाई हाम्रो सोचको बारेमा थाहा हुँदो रहेछ। हामी कतिसम्मका मानिस छौं, हाम्रो दिमाग कतिसम्म बाहिर जान्छ। हामी त ठीक हौं, तर हामीले सोच्ने शक्ति चाहिँ हाम्रो अलिकति कतै बाहिर पो गएको हो कि जस्तो मलाई चाहिँ फिल लागेको थियो। र त्यो दिमागलाई परिवर्तन गर्न आज मैले डिएक्सन कम्पनी पाएको छु र यही खुसीको कुरा तपाईहरु बीच। जस्तो डिएक्सनमा हरेक संघ संस्थामा तपाईहरु आबद्ध हुनुस्, बिना पैसा कसैले पनि तपाईहरुलाई आबद्ध गर्दैन। एउटा सहकारीमा शेयर सदस्य बन्न तपाई हामीलाई एउटा ऊर्जा दिएर तपाईहरुको सेवा सुविधा गर्छौं। हामी जनताको मानिसको
सुख समृद्धि गराउँछौँ भनेर लाग्नुहुन्छ सबै सङ्घ संस्थाहरू। तर हरेक ठाउँमा बिना पैसा केही पनि बनेको छैन। पैसा हुनेले पैसा खुसी साथ दिएर बस्नुहुन्छ, तर पैसा नहुनेले ऋणै काटेर मेलापाता गरेर भए पनि हामी कुनै न कुनै संस्थामा आबद्ध हुनुपर्छ भनेर जानुहुन्छ। यति पीडा छ, तर त्यो पीडा बुझ्न कसैले पनि सकेको थिएन। तर आज डिएक्सएनले बुझेको छ, जुन यो कम्पनीले बुझेको छ, तपाईँ हामीलाई बिना पैसै नदिइकन यसको डिस्ट्रिब्युटर बनाउँछ, यसको मेम्बर बनाउँछ, कुनै शुल्क लाग्दैन, जहाँ धनीको पनि एउटै पहुँच छ, गरिबको पनि एउटै पहुँच छ, यहाँ सबैको एउटै पहुँच छ, जसको निस्वार्थ यस कम्पनीले काम गरेको छ मानिसहरूको जीवनमा। र यहाँ चाहिँ तपाईँ हामी धेरै पढेर, कतिपयले धेरै पढ्नु भएको छ, पिएचडी गर्नु भएको छ, डक्टर बन्नु भएको छ, धेरै चिज गर्नु भएको छ, इन्जिनियर बन्नु भएको छ हैन, अब धेरै चिज पढ्नु भएको छ। तर पढ्ने मान्छेलाई झन् तनाव छ। तपाईँ विभिन्न देशमा हुनुहुन्छ, जुन नेपालमा हुनुहुन्छ, तपाईँ जति पढे पनि नेपालमा जागिर खान, थोरै जागिर खान जानुहुन्छ, तपाईँले पढेको लगानी भन्दा एकदमै थोरै पैसाको जागिर तपाईँको हुन्छ, तपाईँलाई मन पर्दैन। कतिपय जागिरहरू तपाईँहरू गर्नुहुन्न, किनकि तपाईँले सोचे भन्दा बढी पैसा कमाउनलाई तपाईँले मेहनत गर्नुभयो, पढ्नुभयो, दुःख गर्नुभयो, सारा सम्पत्ति सिद्धाउनु भयो, तर जागिर खोज्ने बेलामा तपाईँको हातमा सर्टिफिकेट मात्रै बोकेर तपाईँ दौडिनुहुन्छ, भौतारिनुहुन्छ। तर सोचे जस्तो हुँदैन। कोही खाडी मुलुकमा पुग्नुहुन्छ, कोही विभिन्न स्थानमा पुगेर काम गर्नु भएको छ। के का लागि भन्दा आफूले पढेर पनि सोचे जस्तो इन्कम गर्न नसकेका कारण यी सबै भएको थियो। तर आज जो डिएक्सनलाई बुझेर अगाडि बढ्नु भएको छ, उहाँहरूले सोचे भन्दा बढी इन्कम गर्नु भएको छ। जुन जागिर खाइराख्नु भएको छ त्यो उहाँहरूलाई पकेट खर्च बनाउनु भएको छ। तर डिएक्सनले आएको जुन इन्कम छ, उहाँले उहाँको परिवारदेखि लिएर सम्पूर्ण स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुरालाई पुगेर पनि उहाँहरूलाई फालाफाल बनिराखेको छ। जुन कि हामीले अग्रज हाम्रा ग्रेड लिडरहरूले भनेका कुराहरू सुन्दा यति आनन्द आउँछ, यति रमाइलो लाग्छ। र हामी कतिपयले पढ्नेलाई त यो तनाव छ, सर्टिफिकेट त हातमा बोकेर धेरै धाउनु पर्छ। उहाँहरूलाई पनि यो प्लेटफर्म एकदमै राम्रो छ, आउनुहोस्। यसले तपाईहरूलाई सोचे भन्दा बढी इन्कम दिन्छ र तपाईहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ, मान सम्मान धेरै पाउनु हुनेछ भन्ने पूर्ण आशा छ। र जसले पढ्नु भएको छैन, सायद म पनि त्यो मध्ये एक पर्छु, अब जागिर गर्न जाऊ, आफ्नो योग्यता छैन, पिर पर्ने, तनाव लाग्ने, कहाँ जाने, बिना पढाइको केही पनि नमिल्ने, घरमा बस्यो, घरको काम गर्यो, आफूले गरेको मूल्य पनि छैन र खाली अरूसँग हात थाप्नु पर्ने, यी समस्याहरू धेरै हुने। अनि विशेष गरी अझ महिलाहरूलाई त हरेक तनावको सिर्जना, कामको तनाव, सबै कुराले बिरामी बन्ने एकदमै धेरै हामीलाई हुन्छ। र अनि एकदमै तनाव जसले मानसिक रोग पनि बढी मात्रामा महिलाहरूलाई देखिने गर्छ, किनकि धेरै सोचाइ, अब सोचे जस्तो केही पनि हुँदैन, पढेको छैन, पढ्ने त त्यसै तनावमा हुनुहुन्छ उहाँहरूले। जब हामी यो क्षेत्रमा लागिसकेपछि बुझ्न थाल्यौँ, नपढेको मान्छेलाई एउटै पिर हुन्थ्यो, फल्नाको छोरा बुहारी त जागिरमा गएछ, हामी त केही गर्न सकेनौँ, हरेक ठाउँमा सर्टिफिकेट लडाउनु पर्ने, हामीसँग कुनै योग्यता छैन। तर यस्तो कम्पनी पनि रहेछ जहाँ आफ्नो अनुभवको पढाइलाई नै पूर्णता दिने डिएक्सन कम्पनी रहेछ, जसले पढाइको योग्यता खोज्दैन, जसले तपाईको आचरणलाई खोज्दैन, तपाईँ गरिब धनीलाई खोज्दैन, यहाँ पैसाको मुठो लगाउनु पर्दैन, हरेक चिज भेट्ने एउटा डिएक्सन कम्पनी छ।
तपाईँ हामी सम्पूर्णलाई यति खुसीको माहौल त कुनै पनि कम्पनी कुनै पनि सङ्घ संस्थाले दिन सक्दैन। यदि मनदेखि नै मनन गरेर बुझ्नुहुन्छ भने यति छिटै बुझ्नु होला। मैले नयाँ नयाँ आएकोलाई भन्न चाहन्छु, यति छिटै बुझ्न सक्नुहुन्न। तपाईहरूलाई के भनेको होला जस्तो लाग्ला। म पनि 1 वर्षसम्म धेरै बुझ्ने कोसिस गरेँ। जब बुझेँ तब मात्रै मैले यी तपाईहरूको बिचमा स्पिकरको रूपमा आएर म बोलिरहेको छु। किनकि म आफू नै पूर्ण नहुँदासम्म त मैले बोल्ने कुरा हुँदैन। आज म एउटा क्षेत्रमा लागेको मान्छे तपाईहरूलाई भ्रम फैलाएर अगाडि लैजाँदा मेरो फेरि अर्को पृष्ठभूमि पनि बिग्रेला भन्ने डर हुन्थ्यो नि त मलाई। त्यही भएर मैले पूर्ण रूपमा यो डिएक्सन कम्पनीको पूर्ण ज्ञान लिए। मैले बुझेँ, तर तपाईलाई बुझाउन मैले कम सकुला, मैले धेरै नसकुला, किनकि मेरो अहिलेचोटि 2 चोटिको स्पिकरको रूपमा म बोलिरहेको छु। मेरो आदत पनि छैन। त्यसैले मैले बुझाउन पनि धेरै नसकौँला। र तपाईँ हामी डिएक्सनमा यो डिएक्सन कम्पनीमा आउँदाखेरि तपाईँ हाम्रो भाग्य चम्किन्छ भन्न चाहन्छु है। मैले सम्पूर्णलाई भाग्य चम्काउनु छ, आफ्नो जीवन फ्री बनाउनु छ, लाइफलाई फ्री बनाउनु छ, इन्जोय गर्नु छ, खुसी गर्नु छ, स्वास्थ्य राम्रो बनाउनु छ र आफ्नो परिवार छर छिमेक इष्टमित्रलाई राम्रो गराउनु छ भने तपाईहरू डिएक्सन कम्पनीलाई रोज्नु होला। यो अरू जस्तो चाहने चुने होइन है। तपाईहरूको मैले यही बीचमा मैले एउटा सानो कुरा शेयर गर्न चाहे। मैले एउटा कम्पनी यस्तै कम्पनी भनेर आयो, मैले त्यहाँ चाहिँ 10,000 लगानी गरेर मैले चोकलाल सरलाई यही कुरा राखेको थिएँ सुरुमा। 10,000 तिरेसी तपाईहरूलाई चाहिँ यति हुन्छ इन्कम, यति हुन्छ, तपाईहरू काम गर्दै जानुस् भन्नुभयो। तर उहाँहरूलाई मैले 10,000 तिरेर नि बसेँ। तर 3-4 वर्ष काम गरिसकेपछि उहाँहरू आउट हुनुभयो, हराउनु भयो। उहाँहरू इलिगल काम गर्नुहुने रहेछ। तर जसले पनि म राम्रो छु भनेर आउँदाखेरि म धोका खाएको मान्छे। त्यसैले चाहिँ मैले धेरै बुझेँ डिएक्सनलाई, कतै यो पनि भाग्ने हो कि भनेर। म धेरै बहस गरेँ हाम्रो आदरणीय ग्रेड लिडर चोकलाल सरसँग। तर उहाँले मलाई धेरै बुझाउनु भयो। म उहाँको बुझाइलाई भनाइलाई पनि त्यति स्वीकार्न नसकेपछि म डिएक्सनको बारेमा प्रोफाइलहरू खोले, धेरै हेरेँ, इन्टरनेट हेरेँ, जुन हाम्रो युट्युबबाट पनि हेरेँ, धेरै सर्च गरेर खोजेँ र एकदमै म ढुक्क भइसकेपछि तपाईहरूको बीचमा आएर आज डिएक्सन कम्पनी प्रोफाइलको बारेमा बुझाउँदैछु। यो अब चाहिँ एकदमै विश्वासिलो कम्पनी रहेछ। तपाईँ हामीले छोडौँला, तर डिएक्सन कम्पनीले हामी कसैलाई पनि छोड्दैन, सधैँ साथमा रहन्छ। तपाईँ हामी ब्याक हौँला, तर डिएक्सन कम्पनी सधैँ अगाडि बढेर जानेछ भन्न चाहन्छु। र एउटा सामान्य व्यक्तिले पनि हेर्नुहोस् है, यो डिएक्सन कम्पनी एउटा सामान्य व्यक्तिले पनि अनलिमिटेड इन्कम गर्न सक्छ। डिएक्सनमा आबद्ध भइसकेपछि तपाईहरूभित्र भएका हरेक नराम्रा सोचहरूलाई परिवर्तन गरिदिन्छ। तपाईहरूभित्र जुन हुन्छ नि आफ्नो आचरण आफूले देखिँदैन, अरूले देखाइदिए हामीलाई रिस उठ्छ अनि अरूले भनिदिन पनि सक्दैन। कदाचित शुभचिन्तकले भनिदियो भने पनि हामीलाई रिस उठ्ने हुन्छ। तर जब डिएक्सनमा तपाईँ प्रवेश गर्नुहुन्छ, डिएक्सनलाई मनैदेखि बुझ्नुहुन्छ नि, तपाईलाई अरूले भन्नु पर्दैन तपाईका आचरणका बारेमा। तपाईँ कस्तो मान्छे हो, तपाईको सोच कस्तो छ, तपाईँ कसरी बाहिर जानु भएको छ भन्ने कुरा डिएक्सन कम्पनीमा जब तपाईँ मनैदेखि मनन गरेर लाग्नुहुन्छ, तब आफ्नो सोचलाई आफै बुझ्न सक्नुहुन्छ। त्यो क्षमता पनि बढाउँछ डिएक्सन कम्पनीले। त्यसैले आफ्नो सकारात्मक सोच बनाउनका लागि पनि डिएक्सनमा आबद्ध हुनुहोस् भन्न चाहन्छु। डिएक्सन कम्पनीलाई बुझ्नुहोस् भन्न चाहन्छु। र तपाईँ हामी अहिले जहाँ जहाँ जागिर गरिरहेका छौँ, त्यो जागिर सीमित अवधिको मात्रै हुन्छ। अघि मैले कुरा गरेको थिएँ सर्टिफिकेटका कुरा, योग्यताका कुरा।
अब चाहिँ त्यहाँ त्यही जागिरमा पनि तपाईको उमेरका कुरा लेखिएको हुन्छ। तपाई यति वर्ष पुगेपछि जागिरबाट बर्खास्त हुनुपर्छ भनेर एक्सन कम्पनीमा त्यो छैन। तपाईले जति सक्नुहुन्छ त्यति समयसम्म तपाई डिएक्सन गर्न सक्नुहुन्छ र तपाईको पुस्तासम्म यसलाई हस्तान्तरण गर्न सक्नुहुन्छ। यस्तो कम्पनी तपाई हाम्रो बीचमा छ जुन तपाईले अहिले गरिराख्नु भएको छ नि। त्यो कम्पनीमा न त तपाईको श्रीमतीलाई मैले छोड्छु है मेरो श्रीमतीलाई दिन्छु भन्न सक्नुहुन्छ, न त तपाईको छोराछोरीलाई दिन सक्नुहुन्छ। तर डिएक्सन कम्पनीलाई मैले चाहिँ अब मेरो पुस्तालाई हस्तान्तरण गर्छु भने पनि पाउनुहुन्छ, किनकि यो डिएक्सन कम्पनीको प्लेटफर्म नै अति राम्रो छ। त्यसैले त मैले अघि नै देखि भनेको थिएँ डिएक्सन कम्पनीले तपाईको भाग्य चम्काउँछ भनेर। र यसै गरी स्वास्थ्य, समृद्धि र खुशी संसार तपाई हामीलाई दिनेछ। यो डिएक्सन कम्पनीले विगत 28 वर्ष अघिदेखि स्वास्थ्य, समृद्धि र खुशीको मिसन भिजन बोकेको कम्पनी डिएक्सन कम्पनी हो। यस डिएक्सन कम्पनीले मानवको शरीरलाई चाहिने खालका आवश्यक प्रोडक्टहरू उत्पादन गर्छ। धेरै जसो गानोदर्माबाट प्रोडक्टहरू बनेको छ। विभिन्न खालका रोगहरूलाई, जो मानिसहरूलाई हरेक चिज चाहिने, मानवको जीवनमा हरेक चाहिने चिजहरू तपाईहरू बाहिर किन्न नपर्ने, जुन रासायनिक वाला किन्न नपर्ने, केमिकल मिसाएको वाला किन्न नपर्ने, यस्तो चिज उत्पादन गर्छ जसमा चाहिँ बिना केमिकल वाला, रसायन नभएको यस्तो जडीबुटीहरू यसले उत्पादन गर्छ। डिएक्सन कम्पनीका प्रोडक्टहरू एकदमै उत्तम छन् र हजुरहरूमाझ मैले आज डिएक्सन प्रोफाइलको बारेमा म पनि सिक्दै छु। तपाईहरूलाई मैले जति जाने त्यति तपाईहरूलाई बुझाउने प्रयास गरेको छु। म पनि डिएक्सन कम्पनीलाई पछाउँदै अगाडि बढिरहेको छु। डिएक्सनको सिस्टमलाई पछाउँदै छु। मैले बोलेका कुराहरूमा कुनै कुराहरू त्रुटि भएका छन् भने पनि तपाईहरू सम्पूर्णले क्षमा गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु र मेरो आवाजलाई यतिका समयसम्म सुनेर बसिदिनु भयो। तपाईहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब चाहिँ तपाई हामीमाझ मैले कतिपय कुराहरू भन्न नजानेको होला। हाम्रो आदरणीय ग्रेड लिडर आजका स्पिकरको रूपमा पनि हुनुहुन्छ। हाम्रो ग्रेड लिडर आदरणीय मित्र वक्ता आचार्य सर, उहाँले मैले छुटेका कुरालाई पनि समेटेर तपाईहरूलाई डिएक्सनको बारेमा हरेक कुराहरू ल्याएर तपाईहरूको मन मस्तिष्कलाई भिजाउनु हुनेछ, बुझाउनु हुनेछ। मैले आफूले जानेका कुराहरू तपाईहरू बीच राख्न पाए। यो जुन मैले बुझेका कुराहरू तपाई बीच राख्ने अवसर यो आयोजकले दिनुभयो। यो आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते। थ्याङ्क यू सो मच। आजको यस प्रोग्राममा डिएक्सन प्रोफाइलको बारेमा चाहिँ हामीलाई नलेज दिनुभएकोमा आदरणीय ग्रेट म्याडम देव भट्टराई म्याडमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर म एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि मेरो विशेष कारणले गर्दाखेरि म होस्टको भूमिकामा निरन्तरता दिन नसकेको हुँदा अबको लागि होस्टको भूमिकामा उपस्थित भइदिनको लागि म आदरणीय ग्रेट सर अजय श्रेष्ठ सरलाई म होस्ट पास गर्दै यहाँहरूबाट चाहिँ म ब्याकग्राउन्डमा रहेर चाहिँ प्रोग्राम सुनिरहनेछु। तर विशेष मेरो पारिवारिक कारणले गर्दाखेरि विशेष कारणवश म चाहिँ यहाँहरूबाट चाहिँ बिदा भएको जानकारी गराउन चाहन्छु। र 39 मिनट 10 सेकेन्ड भएको छ। रिजोइन हुनको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दै आजको यस प्रोग्राममा अबको क्रममा होस्टको भूमिका निर्वाह गरिदिनु हुन आदरणीय ग्रेट सर
अजय श्रेष्ठ सरलाई म अनुरोध गर्न चाहन्छु। थ्यांक यू सो मच। नमस्ते सम्पूर्णमा ह्यापी गुड मर्निङ डिएक्सन र थ्यांक यू सो मच ग्रेट लिडर आज कार्यक्रमको होस्ट निर्मला पौडेल म्याडमलाई र विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा चाहिँ डिएक्सनको प्रोफाइललाई लिएर आज उहाँले धेरै कुराहरू सेयरिङ साथमा चाहिँ उहाँले धेरै कुराहरू दर्शाइसक्नु भएको छ। वास्तवमा हामीले डिएक्सनको प्रोफाइल भन्नाले यानि कि हामीले हाम्रो फेसबुकको